अब लगभग लगभग खेल सुरु भइसकेको छ। बेगम केसी थैंक यू सो मच हाई स्वागत है। हार आइस ओहो खेल सुरु भइसक्यो ओहो खाना खाइयो कमेंट पढ़ेन गाड़ो खाना खाना इस पी कस को हो अज लीग अज एट बाकी एक सुन्ना हाई एक सुन्ना भाई दादी दुई सुन्ना है युके लन्डन लगातार अङ्क जोडिरहेको छ। ओहो हिमालहरू बसेन बसेन हिमालहरू सेमी फाइनल एक दुई है हिमालहरू अब सन्जुहरू छ है सेमी फाइनल हिमाल भर्छ सन्जु भन्दा दुई बराबर है दुई बराबर दुई बराबर पहिलो सेटको खेल तिन दुई तिन दुई तिन बराबर पहिलो सेट पानी छैन हेर्नु पानी छैन सक्यो ए नीति रहेछ नि ओहो निकै राम्रो स्पाइक सचिनबाट आकाश भाइ स्वागत छ है चार तिन है ए सन्जु खै भन्नु सन्जु यतै हुनुहुन्छ है चार बराबर पहिलो सेट हिमालहरूको गेम अहिले एकछिनमा हुन्छ भाइ आरामै होला नि भाइ है हिमाल पाण्डे सर पनि स्वागत छ है लालाले स्वागत छ है आकाश भाइ सन्चै होला नि है ओहो छ चार है ओहो झुक्क्याउँदै है साथीहरू झुक्क्याउँदै छक्काउँदै ए सन्चो छ है हजुर हजुर हिमाल भर्सेस दारी पो रहेछ त्यसपछि त होइन हिमाल र दारी हो हौ चुङ्गी स्टाइल पनि भइरहेको छ हिमालहरू ल है पाँच सात है पाँच सात है साथीहरू सेजन
हो त्यस्तै स्पाइकमा यहाँ युके लन्डनले अङ्क जोड्न सफल 8-5 ए सन्जु दाई खै भन्नुभएको छ सन्जु सर यतै हुनुहुन्छ यतै यहीँनिर आराम गर्नुभएको छ है ओहो आठ पाँचै छ है साथीहरू 8-5 ओहो अङ्क जोडेको छ लन्डन युकेले 9-5 लन्डन युके 9 हुन्छ हुन्छ आजै हुन्छ हिमालको ज्ञान आजै हुन्छ है शान्तिदीप दुईवटा सेमिफाइनल आजै हुन्छ है गरब छ्याप पारिदियो अङ्क जोडेको छ ऊ के भयो है साथी आउँछ आउँछ एकछिन आइहाल्छ है नेट अनि के भयो आयो आयो है नेटले हल्का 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 काटिरहेको छ नेट उहाँ गाउँदैछु नि पहिला जाने पहिला अनि आउने पनि पहिला के होला यो सफ्टवेयर अनि के भइरहेको छ मेरो पहिले जाने पहिले घुम्दाको हाँसो पनि यहाँ उ गर्नुपर्ने भएको हाँस सबभन्दा पहिला नेट जाँदा मेरो जाने सबभन्दा पहिला आउँदा नि हजुर नेट गयो है नेट गयो बाह्र छ है विराज परियार दर्शकमै थोरै भरिलाई भन्नुभएको छ के भयो भन्नुभएको छ नेट गएको थियो है तेह्र पाँच है लन्डन युके 13 शान्तिदीप 5-13-5 है साथीहरू पहिलो सेटको खेल चलिरहेको छ है साथीहरू सन्जु रेस्ट गर्नुभएको छ भन्नुभएको छ हजुर हजुर कमल पाण्डे सर स्वागत छ है हजुर नेट नानु भयो है एकदम 13-5 है सधैँ मर्निङ त्यतै हिँडिरहेको छु ए 14 छ है पहिलो सेटै साथीहरू लोरो कि छत्तिस भने धेरै धेरै सानो रहेछ नि 10 वर्ष सानो सानो अनि धेरै सानो छ नि 10-11 वर्षै सानो कति राम्रो सिट रहेछ यसले त बिजाउँदैन एकदम मजा दिन्छ त थियो क्या उसले कति भयो कति भयो कति भयो बिरु सर कति भयो 16-7 है साथी 16-7 है लाइक पनि सुसुस गर्नु होला है लाइक साह्रो कम्ती आयो हौ
18 7 हो टाट्यो है टाट्यो हो कथा गए त्यतिखेर कुन त स्याङ्जातिर देखेँ एघार स्याङ्जा मल आठ अठार है साथीहरू शान्तिदीप टाट्यो है टाट्यो रोकिराख्नु है पछि स्कुलेपछि त्यतिखेर गर्नु होला है तपाईँलाई यो त्यतिकै धन्यवाद पुरैपट्टि गरिदिनु यही होला है रोकिरहेको छ त यहाँ समस्या परेर त्यो कफी राइड गर्दाखेरि निकै राम्रो बुढुम बुढुम गरिरहेको छ है साथीहरू हो ओहो बाप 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 हत्तेरी ओहो नि परै ओहो पहिलो पहिलो सेट है पहिलो सेट 19-8 ल है साथीहरू गिरिप है गिरिप गिरिप ओ ओहो बिस आठ है लाइक साह्रो कम्ती आयो चुसुसुसु लाइक गर्नु होला है झै झगडा नगर्नु होला हामी सबै नेपाली है कैदी जिन्दगी ए बाबु खनेर कि घाँचु कि कता रे साथी उहाँ तलबाट हेरेर आएर कैदी जस्तो देखेको रहेछ क्या पर्वत है साँच्चै भन्दै याद आयो भलिबल कहाँ कहाँ रे उसबाट छिर्दै हेर्दै गर्नु ए यहाँ होइन ए यहीँ पो त एक्काइस एक्काइस नौ नम्बर एक्काइस नौ होइन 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 बिर्स त्यो त होइन एक उता उता स्कोर ओहो दस एक्काइस है राम सर स्वागत छ है राम सर आरामै होला नि बाइस दस है साथीहरू पतलवा स्वागत छ त्यसै गरी विजय लाफा अनि युकेन्द्र थापा लाफा एन्डिएस लाफा प्रिन्स भाइ सबै एकमुष्ट हार्दिक स्वागत अनि नमस्ते है मनिष भाइ मनिष भाइ त्यही त खानाले अहिले चाहिँ काम गरेछ है साथीहरू जोस बढेको छ मनिष भाइ ओहो मनिष भाइ के सुत्दै हो सुतिर कता तल डोल सिरिज दाई स्वागत छ है लुकी लुकी हेर्दैछु भन्नुभएको छ हजुर हजुर फुर्सदमा हुनुहुन्छ भने सुतेर हेर्नुहोला ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्नुहोला है तेइस पन्ध्र भयो तेइस दस एघार तेह्र तेइस है पहिलो सेटको खेल शान्तिदीप तेह्र लन्डन युके तेइस तेह्र तेइस है साथीहरू ल है साथीहरू अलिक ग्रिपमा ध्यान दिउँ है ओहो बाबा शङ्कर ब्लग सुतेर हेर्नुभएको छ भन्नुभएको छ है ल है डोलछिरी दाइ लाइक साह्रो कम्ती आयो कम्ती आयो त नि ओहो बाबा सन्तोष बिको बाटो टिस्टिस पाई लन्डन युकेको सेट पोइन्ट भयो लन्डन युके सेट पोइन्ट चौबिस चौध हिमाल सुनारीहरू गेम अहिले एकछिनमा हुन्छ है
पन्ध्र सौ हजार सस्तो अहिले बाहिर रेट भर्जिनहरूको आज हुन्छ है सन्जुहरू यस्तै हुन्छ सन्जु भर्सेस भर्जिन ओहो बाप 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 तर स्पाइक त कडा थियो बाहिर नपुग्यो पन्ध्र कतिमा पन्ध्र पच्चिसमा पहिलो सेट लन्डन युकेले पहिलो सेट लन्डन युकेले पहिलो सेट जित्न सफल साथीहरू पन्ध्र पच्चिसमा अलिकति ग्रिप कमी हो कि जस्तो पनि देखिन्छ खेल हेर्दाखेरि ग्रिपलाई पनि विशेष सुधार्नु पर्यो पन्ध्र पच्चिसमा पहिलो सेट यो लन्डन युकेले जितेको छ अब दोस्रो सेटको खेल सुरु हुन्छ है साथीहरू दोस्रो सेटको खेलमा शान्तिदीपले चमत्कार गर्ने त होइन कतै फड्को मार्ने त होइन दोस्रो सेटको खेल एक सुन्न है दुई सुन्न है दुई सुन्न हो मन बिस्ट नम्बर एक दुई है साथी चार बिस चार सुनमा दुई एक दुई है पहिलो सेट लन्डन युकेले जितेको छ रोशन कार्की सर एकदम बास्ना आइरहेको छ पाँच छ आइटमको बास्ना आइरहेको छ ए राजु राजु थापा सर स्वागत छ है चार एक है ओहो ओहो लाइ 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 ओहो बाप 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 एकछिन त हावामै अड्किरहेको थियो त ओहो दुई चार कतै माछा पुछ्रेतिरकै साउन्ड त आउने होइन फाइनलमा राम सर होइन त्यो जोसमा के हुन्छ स्वरको कहाँबाट कहाँ पुग्छ अझै च्यातो नै खोज्छ कि आफैले थाहा हुन्न नि पछि लाइभ हेर्दा पुरा मै हाँस्छु ओहो बाबा ल इन्द्र रेश्मी स्वागत छ है पाँच तिन है साथीहरू हिजोको पाँच तिन है युके लन्डन पाँच शान्तिदीप भन्दा भन्दै शान्तिदीप चार युके लन्डन पाँच चार पाँच दोस्रो सेटको खेल हो यो पहिलो सेट लन्डन युकेले जित्न सफल पन्ध्र पच्चिसमा जितेको छ पहिलो सेट बल्ल अलि अलि भातले तङ्ग्रियो है तङ्ग्रियो साथीहरू सुन्दर खत्री सर लाइक साह्रो कम्ती आयो सुस लाइक गर्नु होला है लाइक साह्रो कम्ती आयो आउँछ
हावा त निकै ठुलो चलिरहेको छ, कतै हावाले उडाउने त होइन। छ बराबर है साथीहरू, बराबरी अङ्क। पहिलो सेट युके लन्डनले जित्न सफल, दोस्रो सेटमा भने अचाकली चमत्कार गरिरहेको छ शान्तिदीपले पनि। ओहो नि ओहो, बा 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 बा, ओहो बा बा, यहाँ गल्ती गर्न पुगे बेबस पुलामीबाट अङ्क जोडेको छ शान्तिदीप। हजुर हजुर, त्यही त पानी कतै पानी पर्ने त होइन, भागा भाग हुने त होइन, त्यही त आज पर्न सक्छ, आज पानी पर्न सक्छ साथीहरू। कतै आजको खेल हावाले रद्द गर्ने त होइन भन्नुभएको छ है, हुन पनि सक्छ है। सात बराबर, बराबर अङ्कमा दौडिरहेको छ। ओहो बा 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 बा, ओहो सन्तोष विकबाट निकै राम्रो स्पाइकमा अङ्क जोड्दै लन्डन युकेले 8 शान्तिदीप 7 8 7 है साथीहरू। हो नि ल है, टुक्क भयो है टुक्क। ओहो बाप बाप बाप, हत्तेरी सन्तोष विकबाट निकै डरलाग्दो स्पाइक, अत्यन्तै धारिलो स्पाइक। 9-7 है साथीहरू। ला है साथीहरू, हो ओहो बाप बाप, त्यही ठाउँमा ताक्दै ताक्दै यस पटक भने बाहिरिएको छ। आठ नौ है साथीहरू, शान्तिदीप 8 लन्डन युके 9 है। अब चाहिँ असली फिल्महरू अब चल्छ है एकछिनमा। कतै पानीले खेल रद्द गर्ने त होइन, ओहो बाबा 8-10 को अङ्क छ यहाँ। ओहो ल, मौका आउन सक्छ यहाँ, सुनौलो अवसर छ, एकदमै राम्रो अवसर छ। ओहो बाबा भन्दा भन्दै यहाँ 11-8 है, 11-8 है साथी। दोस्रो सेटको खेल चलिरहेको छ, पहिलो सेट लन्डन युकेले जितेको छ। ओहो धक्काले दिए, अङ्क जोड्न सफल यहाँ 12-8 है। कतै पानीले नानो हुने त होइन, सुजन गुरुङ लाइक साह्रो कम्ती आयो भन्नुभएको छ। हजुर हजुर, सुस्स गर्नु होला है, बिउ साह्रो कम्ती आयो। त्यो त ओखती त छैन केही पनि, लाइक साह्रो कम्ती आयो चाहिँ भन्न मिल्छ। दस बाह्र है, डोल सिरिज दाई हाँस्दै हुनुहुन्छ है, के भयो हौ 13-10 है। देवेन्द्रबाट सर्भिस थियो यहाँ, मौकामा चौका हानिदिए। अङ्क यहाँ लन्डन युके 11-8। मुस्कान ब्लकको को गयो नि सेमीमा भन्नुहोस्, टुङ्गो लागेको छ नि, एकछिनमा टुङ्गो लाग्नेछ है। ओहो
ओहो बापा तर यो अट्याक त राम्रो थियो तर थोरै तर त्यो वाक ओभर हुन्छ कि खेल्छ है त्यो कति भयो बेरी सर कति पहिलो सेट लन्डन युकेले जितिसकेको छ है साथीहरू तपाईँको ठाउँतिर कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ गर्मी कतिको छ भन्ने कुरा रह्यो यहाँ ओहो निकै राम्रो स्पाइ 17-10 है रामबहादुर गर्बुजा स्वागत छ है आरामै होला नि है विष्णुसँग हारेको थियो हिमालको टिम भन्नुभएको छ हजुर हजुर सबैजना साथीहरूलाई सोध्दैछ प्रवीण योभन्दा त राम्रो स्पाइक म गर्छु भन्नुभएको छ पहिलाको खेलाडी हुनुहुन्थ्यो क्या तपाईँ ग्रिपमा त अलिक गाह्रै पर्ला ओहो समीर सम्झी झोरले है झोरले 11-17 शान्तिदीप 11 युके लन्डन 17 ओहो बाबा बाबा उमेश सेन्चुरी जमिनै थर्कियो त हो नि कतै खाल्टो त परेन त्यहाँ ओहो नम्बर 18-11 है साथीहरू हो ओहो बाबा हो पाँच पालोको पैँचो फर्काइदिए त बाह्र अठार हो इन्द्र विकबाट यहाँ शानदार स्पाइक अङ्क जोडेको छ लन्डन युके 19 शान्तिदेव 12 हजुर हजुर टोपी झर्ने गरिदिने हो नि स्पाइक त अझै बाघले झम्टिने गरिदिने हो मर गर्दै के होइन भलिबलमा त्यही हो एकदमै रोमाञ्चक त्यो एकदम मजा आउने पक्ष भनेकै त्यही छ कि पछाडि त्यो ब्याकलाइनबाट उडेर वाङ गरेर हान्दाखेरि त्यो मजा आउँछ ओहो आफू पनि उड्न सक्छु कि झैदा हुन्छ के गर्ने सकिन्न त्यही त मान्छे बुढो भयो नि मन बुढो हुन्न भनेको त्यही रहेछ क्या होइन मान्छे बुढो भयो नि मन बुढो हुन्न भनेको त्यही रहेछ क्या अरूले हान्दाखेरि हान्न सक्छु कि जहीँ हुने क्या होइन तर गिरी त मलाई सक्दैन बिस चौध लन्डन युके 20 शान्तिदीप 14-20 है ओहो बापा ठ्याक्कै पारिदिए त 15-20 है 5 अङ्कले मात्र अगाडि यहाँ लन्डन युके दोस्रो सेटको खेल चलिरहेको छ पहिलो सेट लन्डन युकेले जित्न सफल 15-25 जितेको थियो पहिलो सेट दोस्रो सेटमा अचाकली गरिरहेको छ शान्तिदीपले पनि ओहो नि बरै त्यसले यस्तो गरिदिए त छक्काइदिए झुक्काइदिए ओहो 21-15 भिडियो पनि सेयर गर्नु साथी राम सर हजुर हजुर 22-15 है ओहो हावा त निकै चर्को पो आयो त कतै उडाउने त होइन अलि जाडे बलियो समात्छ है 16-22 है यहाँ शान्तिदीपले घेलिरहेको छ युके लन्डन अगाडि बढिरहेको छ 16-22 अङ्क छ ओहो ल है ल है ल है ल है ओ ल है
देवेन्द्र अहँ बाबा हेर्नुहोस् त ओहो बाप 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 स्पाइक बाहिरिएको छ र अङ्क जोडेको छ लन्डन युकेले 2300 ए ओहो ल 2300 लन्डन युके म्याच पोइन्ट किनकि पहिलो सेट जितिसकेको छ 16-25 यो दोस्रो सेट पनि लन्डन युकेले जित्न सफल पहिलो सेट 15-25 जितेको थियो दोस्रो सेट 16-25 जितेको छ दुई सेट नै 2-0 सोझो सेटमा लन्डन युकेले शान्तिदीपलाई जित्दै अगाडि बढेको छ विजेता हासिल गरी सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ धेरै धेरै बधाई छ र एसडिवाइसीलाई टिम सहभागिता जनाइदिनु भयो आयोजक कमिटीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु आजको अब अन्तिम लिग चरणको गेम माछापुच्चे गाउँपालिका र गुराँसको भूमि साँचोट बिच रहने भएको हुँदाखेरि दुवै टिमका खेलाडी साथीहरूलाई पनि यो गेम पोखरा नदीपुरमा हामी दिउँसो दुईटा सेमी फाइनल गेम खेलाउनेछौँ सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावलाई सेमी फाइनलमा